हेलो हाई नमस्ते स्वागत छ हजुरहरुलाई फेरि पनि मेरो यो भिडियोमा। आज म खानाको साथमा आइसकेकी छु अनि मेरो साथमा रहेको छ तेरा आज झोल मोमो चिकन झोल मोमो रहेको छ। झोल मोमो है चिकन झोल मोमो चाहिँ यम्मी यम्मी भएको छ। अनि यहाँ रहेको छ झोल, त्यसको झोल अनि यहाँ पिउनको लागि पानी। हुन्छ त ढिला नगरी खाना स्टार्ट गर्छु है। आज चाहिँ मैले बोतलमै पानी लिएर आएँ साथीहरु। यसको चाहिँ पिरको चाहिँ खोलिराख्छु थिएँ होला। यम्मी यम्मी झोल मोमो काँटाले खाँदा तरिको उयो हुन्छ र चम्चीले खानुपर्छ। फर्स्ट बाइट खाएँ है। वाउ यम्मी भएछ साथीहरु। तातो तातो छ है, ठिक्कको खाने लायकको तातो, यस्तो तातो मैले लाजवाब भएछ साथीहरु। यो झोललाई चाहिँ लाल रातो रातो देख्नु हुँदै होला साथीहरु। मिठो मोमो पनि ठिक्क ठिक्कको भएको छ। अरू बेला चाहिँ मेरो मोमो ठुलो भइहाल्छ क्या, आज चाहिँ ठिक्क ठिक्कको भएको छ। मिठो भयो। यतिको चाहिँ आउँछ साथीहरु बनाउनु, भन्नु सक्दैन, आफ्नै तारिफ गरेको जस्तो होला है। मोमो पनि कतिवटा थियो, मलाई त थाहै थिएन। यसको त पुरा एरोप्लेन उडेकै पर्छ, के भएको हो मलाई त याद छैन यति साह्रो एरोप्लेनहरू उडेको। हिजो आज चाहिँ पुरा प्लेन उडेको जस्तो लाग्छ। जाडोमा तातो तातो झोल मोमो।
मैदाको हो साथीहरू चाहिँ मजाले चपाएर खानुपर्छ खानुपर्छ होला राम्रो भयो पिरो मिठो हाम्रो खनाल सरले कमेन्ट गर्नुहुन्छ पिरो मिठो भनेर त्यस्तै भयो साह्रो पर्ला जस्तो भयो हजुरहरूको त खानापिना भइसक्यो होला है साथीहरू दुईटा चाहिँ खान सक्दिनँ होला पानी खाएर पेट फुल्यो झोल मोमोले चाहिँ झोलले गर्दा अलिक डम्मा भएको जस्तो लाग्छ साथीहरू एकदम मिठो भयो यो दुइटा चाहिँ खान सक्दिनँ होला साथीहरू माफ गरिदिनु होला किनभने अघि पनि 4-5 मोमो खाइसकेको थिएँ मैले हो त्यही भएर मोमो एकदम मिठो भएको छ मोमो पनि झोल त झन् एकदमै मिठो अघि 4-5 मोमो खाएको 4-5 भन्दा पनि बेसी खाएर 6-7 खायो होला त्यत्रो खाइसकेँ यो दुइटा खाइन साथीहरू माफ गरिदिनु होला अहिले एकछिनमा खानेछु है किनभने अहिले यसरी बसिरहेको छु नि त म डम्मै भएको जस्तो भयो हुन्छ भिडियो पनि लामो हुन्छ है हुन्छ त अर्को भिडियोमा भेटौँला गुड नाइट बाई माया